वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज दिन 8औं दिन रहेको छ। एनआरबी 4 प्री टेस्ट स्पेशल क्याप्सुल 2000 इम्पोर्टेन्ट क्वेशन कलेक्सन इन 20 डेज को र 22 गतेको दिन बाट तपाईले काउन्ट गर्नुभयो भने 12-13 दिन मात्र अब बाँकी छ तपाईको प्री टेस्ट को लागि। सो तयार भएर बस्नु होला। लागौं आजको पहिलो प्रश्नमा र पहिलो प्रश्न रहेको छ मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधान्तर, बैंक सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ? नेपाल राष्ट्र बैंकले गर्दछ। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न रहेको छ नेपाल भित्र बैंक नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई छ? नेपाल राष्ट्र बैंकलाई। नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको हुन्छ? नेपाल राष्ट्र बैंकलाई। नेपाल सरकारको बैंकर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? नेपाल राष्ट्र बैंक। नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था छ? नेपाल राष्ट्र बैंकबाट। नेपाल राष्ट्र बैंकको वेबसाइट के रहेको छ? www.nrb.org.np। नेपाल सरकारको आर्थिक सल्लाहकार को हुन्छ? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकको दूरदृष्टि के रहेको छ? आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय बैंकको रूपमा स्थापित हुने दूरदृष्टि। नेपाल राष्ट्र बैंकको लक्ष्य के रहेको छ? मौद्रिक, विदेशी विनिमय र वित्तीय क्षेत्र सम्बन्धी सबल र प्रभावकारी नीतिका माध्यमबाट समग्र आर्थिक स्थिरता हासिल गर्ने। नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थालाई निर्देशन जारी गर्ने काम नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ? बैंक तथा वित्तीय संस्था नियमन विभाग। नेपाल राष्ट्र बैंकमा कति विभाग रहेका छन्? 15। नेपाल राष्ट्र बैंकमा कति विभाग स्तरका कार्यालयहरू रहेका छन्? 2। नेपाल राष्ट्र बैंकमा कति महाशाखाहरू रहेका छन्? 4। नेपाल राष्ट्र बैंकको संगठित संरचना बमोजिम कति इकाइ रहेका छन्? 1। विक्रम सम्वत 2013 वैशाख 14 गते स्थापना भएको नेपाल राष्ट्र बैंकको स्थापना कुन ऐन अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012। नेपाल राष्ट्र बैंकको स्थापना नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 3 मा। नेपाल राष्ट्र बैंकको उद्देश्य नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 4 मा। नेपाल राष्ट्र बैंक ऐन 2058 मा कति परिच्छेद छन्? 12। नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2 मा। नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेख गरिएको छ? दफा 5 मा। नेपाल सरकारले नेपाल राष्ट्र बैंकसँग र नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग सम्बन्ध राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्छ? अर्थ मन्त्रालय। बैंकले अनुरोध गरेको खण्डमा कसले आर्थिक तथा वित्तीय विषयमा आवश्यक सूचना उपलब्ध गराउनु पर्नेछ? नेपाल सरकार। सार्वजनिक निकाय तथा निजी क्षेत्रले बैंकलाई मौद्रिक नीति, विदेशी विनिमय नीति, शोधान्तर, बैंक सुपरिवेक्षण तथा अन्य सम्बन्धित विषयहरूको सम्बन्धमा अन्तर्राष्ट्रिय संस्थाहरूमा नेपालको प्रतिनिधित्व कसले गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? 7 जना। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा अर्थ मन्त्रालयका सचिव कुन पदमा हुन्छ? सदस्यमा। नेपाल राष्ट्र बैंक बैंकको सञ्चालक समिति आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानूनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट सरकारले नियुक्त गरेका कति जना सञ्चालक सदस्य नियुक्त गर्नेछन्? 3 जना। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ? नेपाल राष्ट्र बैंक विनिमय बिलमा जम्मा कति पक्ष संलग्न हुन्छन्? 3। विनिमय बिलमा संलग्न पक्षहरू के हुन्? बिल खिच्ने पक्ष, स्वीकृति दिने, भुक्तानी पाउने। कस्ता सामानहरूको अभिलेख खरिद खातामा गरिन्छ? उधारो खरिद। ग्राहकहरूबाट फिर्ता भएका माल सामानको अभिलेख राख्ने पुस्तिकालाई के भनिन्छ? बिक्री फिर्ता पुस्तिका। चेकमा उल्लेख गरिए भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई कुन चेक भनिन्छ? वाहक चेक। कमिसन प्राप्त गर्नु र भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित छ? सांकेतिक। कुन अवस्थामा जगेडा कोषमा रकम हस्तान्तरण गर्न सकिन्छ? नाफा भएमा।
सानो नगदी कोषबाट खर्च नभई बाँकी रहेको मौजदातलाई के भनिन्छ? नगद मौजदात। उधारोमा सामान बिक्री गरिएको तर रकम भुक्तानी प्राप्त गरेको रकमलाई के भनिन्छ? अप्राप्त ऋण। लेखा भनेको के हो? आर्थिक कारोबारको विवरण। सरकारी लेखा भनेको के हो? सरकारी कार्यालयमा राखिने लेखा। लेखा प्रणालीको विकास कसले गरेका हुन्? लुका दी प्यासियोली। लुका दी प्यासियोलीले लेखेको किताब पहिलो किताब कुन हो? सुम्मा दी अर्थमेटिका। नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको? आर्थिक वर्ष 2018-19। विश्वमा कुन देशले सबैभन्दा पहिले लेखा परीक्षण ऐन ल्याएको हो? ग्रिस। एकहोरो श्रेष्ठता प्रणाली भनेको के हो? आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि। दोहोरो श्रेष्ठता प्रणाली भनेको के हो? आम्दानी र खर्च एउटै फारममा उल्लेख गर्ने विधि। एकहोरो श्रेष्ठता प्रणालीको विशेषता के हो? नगद र व्यक्तिगत खातामा आधारित। एकहोरो श्रेष्ठता प्रणालीको कमजोरी के हो? वैज्ञानिक प्रणाली, अन्तिम खाता तयारी गर्न असजिलो एन्ड गल्तीहरू पत्ता लगाउन नसकिने। दोहोरो लेखा प्रणालीका विशेषता के हुन्? द्विपक्षीय असर, बराबर असर र निश्चित नियमहरूद्वारा निर्देशित। आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो? बेबिलोनियाबाट। घर जग्गाको मूल्य खातासँग सम्बन्धित हुन्छ। कुन खातासँग सम्बन्धित हुन्छ? वास्तविक घर, डाक्टर, उपभोक्ता र प्राकृतिक सम्पदामाथि लेखा विधिका क्षेत्र कुन पर्दैन? प्राकृतिक सम्पदा। नेपालमा सन् 2030 सम्म कुपोषणको दर कति प्रतिशत झार्ने लक्ष्य लिएको छ? 14%। 52 नम्बर प्रश्न। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा कहिले उद्घाटन गरियो? विक्रम सम्वत 2079 जेठ 2 गते। र अब आउने नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन भयो हुन्छ भने त्यसको लागि तयारीहरू सुरु भइसकेको छ। सम्भवतः हरेक वर्ष संस्थानहरूले विज्ञापन निकालेको हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको यस वर्षमा नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन हुन बाँकी छ। सो त्यसको तयारी गर्न चाहनुहुन्छ भने कक्षाहरू सञ्चालन भइसकेका छन्। त्यस सम्बन्धी केही जानकारी लिन होला। नेपाल ब्याङ्क लिमिटेडको 2081 को विज्ञापनलाई मध्यनजर गर्दै स्मार्ट जीकेले चैत्रको 21 गतेबाट चौथो र छैटौं लेभलको क्लासहरू सुरु गरिसकेको छ। चौथो लेभलको फी 4500 रहेको छ र छैटौं लेभलको फी 7500 रहेको छ। यसमा हजुरहरूले पीडीएफ नोट र डेली लाइभ क्लास पाउनुहुनेछ, साथै रेकर्डेड भिडियोहरू पनि पाउनुहुनेछ र नमुना परीक्षा सेटहरू पनि पाउनुहुनेछ। यदि हजुरहरूले क्लासहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको फेसबुक आइडी र हाम्रो नम्बरहरूमा कल मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त धन्यवाद। लागौं हाम्रो 53 नम्बरको प्रश्नमा। विक्रम सम्वत 2079 मा जलवायु परिवर्तन विरुद्ध सन्देश दिने उद्देश्यका साथ सगरमाथाको सफल आरोहण गर्ने गायक को हुन्? राजु लामा। मुलुकी अपराध संहिता ऐन 2074 को कुन दफामा बाल विवाह गर्न नहुने व्यवस्था रहेको छ? दफा 176 मा। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 मा। कम्प्युटर विज्ञानमा यूएसबी को पूरा रूप के हो? यूनिवर्सल सीरियल बस। The CPU comprises of control, memory, and arithmetic logic unit. What is a window utility program that locates and eliminates unnecessary fragments and rearranges filled and unused disk space to optimize operational disk defragmenter? The software that is used to create text-based documents are referred to as word processor. A willingness to expand energy to achieve a goal or reward is called motivation. A performance appraisal is a process of evaluating an employee's performance of a job in terms of its requirement. सामूहिक उद्देश्य प्राप्तिका लागि व्यक्ति अथवा समूहका क्रियाकलापलाई प्रभावित पार्ने कार्यलाई के भनिन्छ? नेतृत्व। कुन नेतृत्व शैलीमा नेताले आफ्नो नियन्त्रण मात्र प्रयोग गर्न चाहन्छ? तानाशाही। सबै कर्मचारीहरू योग्य, दक्ष र दूरदर्शी हुन्छन् भन्ने मान्यता राख्ने नेतृत्व शैली कुन हो? स्वतन्त्र। Leaderships refer to the quality of behavior of the individual whereby they guide people on their activities in organized effort. Who said this statement? चेस्टर बर्नार्ड। कुन नेतृत्व शैलीमा डर, धम्की, दण्ड, सजाय जस्ता नकारात्मक उत्प्रेरणा विधिहरू अवलम्बन गरिएको हुन्छ? तानाशाही। व्यवस्थापनको निर्णय प्रक्रियालाई सरल, सहज र छरितो, सामयिक र प्रभावकारी बनाउन सूचनाको प्राथमिकीकरण, वर्गीकरण, विश्लेषण, प्रशोधन र प्रसार
गरी एकीकृत तथा परिष्कृत रूपमा एकै थलोबाट आवश्यक तथा विश्वसनीय सूचना प्रदान गर्ने पद्धतिलाई के भनिन्छ? व्यवस्थापन सूचना प्रणाली। विभिन्न कुराहरू जानकारी आदान प्रदान गर्ने माध्यमलाई के भनिन्छ? व्हिच वान इज द प्रोसेस फर इन्फर्मेसन एक्सचेन्ज? सञ्चार, कम्युनिकेसन। अर्थको स्थानान्तरण एवं बुझाइने सञ्चार हो। यो परिभाषा कसको हो? रबिन्सको। सञ्चारलाई अवरोध पुर्याउने तत्त्व कुन हो? हल्ला, नोइज। कार्यालयभित्रै विभिन्न विभाग तथा तहमा प्रवाह गरिने सञ्चार कस्तो सञ्चार हो? आन्तरिक। द मोस्ट फन्डामेन्टल इकोनोमिक प्रब्लम इज स्कार्सिटी as an economic concept. Scarcity applies to money and time. घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन्? J.M. किन्स। अर्थशास्त्रको कुन विषय वस्तुभित्र बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण सम्बन्धी अध्ययन गरिन्छ? बृहत अर्थशास्त्र। राष्ट्रिय आयको अवधारणाको सुरुवात कहिले भयो? 17औं शताब्दीमा। मानव विकासको अवस्थालाई निर्देशित गर्ने तत्त्वहरूलाई के भनिन्छ? मानव विकास सूचाङ्क। माइक्रो शब्द ग्रीक भाषाको कुन शब्दबाट आएको हो? मिक्रोस। अर्थशास्त्रको भाषामा कुनै पनि वस्तुको उपयोगिता सिर्जना गर्ने कार्यलाई के भनिन्छ? उत्पादन। धन सम्पत्तिमा लगाइने कर कस्तो प्रकारको कर हो? प्रत्यक्ष कर। बागमती प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? शालिग्राम जमर कटेल भएका थिए। लामो समयका लागि कम ब्याज दरमा प्राप्त हुने ऋणलाई के भनिन्छ? सापट लोन। विश्व व्यापार संगठनलाई कसको उत्तराधिकारी संस्था मानिन्छ? ग्याट, GATT, द जेनरल एग्रिमेन्ट अफ ट्राफिक्स एन्ड ट्रेड। पृथ्वीको भित्री भागमा रहेको तापबाट उत्पन्न शक्तिलाई के भनिन्छ? जियोथर्मल ऊर्जा। सहकारीको अवधारणा कुन देशबाट आएको हो? स्कटल्यान्ड। गण्डकी प्रदेशको मुख्यमन्त्री को थिए? यो नजाउँ, चेन्ज भइसकेको छ हुन्छ। खगराज अधिकारी हुन्, तर अब चेन्ज हुन्छ सरकार परिवर्तन भएसँगै। विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन हुने मुलुक कुन हो? नेपाल। मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोक। एसिया महादेशले विश्वको स्थल भागको कति प्रतिशत भाग ओगटेको छ? 29.92%। घाटा वित्त व्यवस्थापन गर्न अवलम्बन गरिने विधि कुन हो? ऋण पत्रको निष्कासन। मागको नियम, सीमान्त उपयोगिता, रास नियम जस्ता नियमहरू कुन सिद्धान्तमा आधारित छन्? उपभोक्ताको सिद्धान्त। 17औं शताब्दीमा वाणिज्यवादीहरूले अर्थशास्त्रको विषयवस्तुको रूपमा केलाई जोड दिएका थिए? धनको अध्ययन। अल्प विकसित देशमा घाटा बजेटलाई किन अवलम्बन गरिने गर्दछ? सरकारी खर्च जुटाउन। नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने मूल कानुन कुन हो? नेपालको संविधान 2072। सन् 1975 मा भएको प्रथम विश्वकप क्रिकेट कति ओभरको खेलिएको थियो? 60। मिस वर्ल्ड 2018 मा नेपालको प्रतिनिधित्व गर्ने युवती को हुन्? श्रृङ्खला कतिवटा? दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि लागू गरिएको? 8औं योजना। तेजारत अड्डाको स्थापना कसले गरेका हुन्? रणदीप सिंह। नेपालमा राष्ट्रिय संरक्षण नीति कहिलेबाट लागू गरिएको? सन् 1998 मा। लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 असार 28 मा। हस्त यसका साथै अर्को भिडियो लिएर उपस्थित हुन्छौँ नि। तपाईं लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। नेपाल बैंक लिमिटेडको 2081 को विज्ञापनलाई मध्यनजर गर्दै स्मार्ट जीकेले चैत्रको 21 गतेबाट चौथो र छैटौं लेभलको क्लासहरू सुरु गरिसकेको छ। चौथो लेभलको फी 4500 रहेको छ र छैटौं लेभलको फी 7500 रहेको छ। यसमा हजुरहरूले पीडीएफ नोट र डेली लाइभ क्लास पाउनुहुनेछ, साथै रेकर्डेड भिडियोहरू पनि पाउनुहुनेछ र नमुना परीक्षा सेटहरू पनि पाउनुहुनेछ। यदि हजुरहरूले क्लासहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको फेसबुक आइडी र हाम्रो नम्बरहरूमा कल मेसेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।